बीटीभी बजेट। नमस्कार। राष्ट्र विकासका लागि आर्थिक बहस यो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँहरूलाई स्वागत छ। म विनोद त्रिपाठी। अहिले बजेटको चटारो छ सरकारलाई। शनिबार बजेट सार्वजनिक गर्ने सरकारले बताइरहेको छ। अहिले देशको राजनीति अन्योलताले सरकारी कामहरू प्रभावित हुन थालेका छन्। अर्कोतिर कोरोनाको विषम परिस्थिति पनि छ। यो अवस्थामा सरकारले पर्सि ल्याउने बजेट कस्तो हुने हो सबैलाई चासो छ। सरकार परिवर्तन भए पनि नभए पनि जेठको यही उसमा बजेट ल्याउनु पर्ने अवस्था त विद्यमान थियो नै। त्यसकारणले सरकारले बजेट ल्याउने तयारी गरेछ। यो बजेट नीति तथा कार्यक्रम नल्याउँदै बजेट ल्याउने बताएको छ। यो घडीमा विकासका कार्यक्रम कस्ता आउने हुन् र सम्पूर्ण कार्यक्रमहरू कस्ता आउने हुन् जनचासो धेरैलाई भइरहेको अवस्था पनि छ। यसै विषयमा रहेर यो बजेट कस्तो हुनु पर्थ्यो र बजेटले चाहिँ अपेक्षा गरेका कुराहरू के हुन् भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर विश्वम्भर प्याकुरेल। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद छ तपाईलाई। धन्यवाद। सरकारले शनिबार बजेट सार्वजनिक गर्ने बताइसकेको छ। अब यो जुन विषम परिस्थिति छ, एकातिर कोरोनाको सङ्कटको घडी छ, अर्कोतिर राजनीति सङ्कटको पनि घडी छ। यो अवस्थामा ल्याउनु पर्ने बजेट सरकारले कस्तो प्रकारको बजेट हो डाक्टर साहब? अब यो स्थिति कस्तो भयो भने अब निजता कार्यक्रम नआइकन पनि आउने भयो। अब पार्लियामेन्टमा डिस्कसन पनि भएन। अनि लास्ट आवरमा अर्थ मन्त्रालयले अर्थमन्त्रीजीको पहलमा गरिने छलफलको माने स्तर पनि कमै भयो। एउटामा त लकडाउनको अगाडि हामी पनि पुगेका थियौँ। तर के भने पूर्ण रूपेण बजेट ल्याउने भनेर सुन्दाखेरि अलिकति आश्चर्य चाहिँ लागिरहेको छ होइन। यही सरकारको जनता भए तापनि, नयाँ सरकार गठन भए तापनि आखिर अल्टिमेटली बजेटको छलफल पार्लियामेन्टमा त हुनै पर्यो। त्यसकारण पार्लियामेन्टले इन्डोर्स त्यसलाई गर्नै पर्यो। अहिले अध्यादेशले लिएर आए पनि 15 गते त संवैधानिक मान्यता छ। कैयौँ कुरा संविधानमा भएका कुरा कुल्चिएका पनि छन्। अब संवैधानिक मान्यता त 15 गतेकै हो होइन। अब न्यूनतम कुराहरू गरिदिन सकिन्थ्यो चाहेको भएदेखि। तर अब लेनदेनको कुराहरूले यो मुलुक चुर्लुम्म डुबिसक्यो। त्यसैले यो कोरोनाको यो दोस्रो साइकलको जुन चोट अहिले हामीलाई परिराखेको छ, हामीले बेला मौकामा गर्ने नेपालको आर्थिक वृद्धिको अनुमान ठुलो सङ्कटमा परेको छ। यसमा धेरै अब्स्ट्याकल्सहरू छन्। त्यो आर्थिक वृद्धिको कल्पना हामीले जुन गरेका छौँ त्यो अब सम्भव छैन, त्यो हुन सक्ने। यस्तो स्थितिमा एकातिर स्रोतको अभाव छ, अर्कोतिर आवश्यकता झन् बढ्दो छ। अब अनावश्यक रूपमा भोलिको दिनमा केही गरेर कथम कथाचित, मलाई व्यक्तिगत रूपमा त मलाई विश्वास छैन यो 6 महिनामा चुनाव हुन्छ भन्ने कुरा पनि। अमेरिका जस्तो विकसित मुलुकमा पनि अब यो 2-4 दिन पछि यो मे महिनाको अन्त्यबाट फेरि तेस्रो साइकल, यो चाहिँ नि अलिकति युके भेरिएन्ट भनेर भन्छ, त्यो B117 भन्छ यसलाई, यो भेरिएन्टलाई। यो भेरिएन्टले गर्दाखेरि 2 महिना, आगामी 2 महिना अब जुन र जुलाईसम्म पिकमा चाहिँ अब यो भाइरसको नयाँ भेरिएन्ट सहितको चाहिँ नि अब कहर अमेरिकामा सुरु हुन्छ भनेर चेतावनी दिइसक्यो। यो WHO ले पनि यसलाई नकार्न सकेको छैन। यस्तो बेलामा मैले भन्न खोजेको के त भन्दाखेरि, त्यहाँ त 70% भन्दा बढी मानिसले अहिले नै उनीहरूले भ्याक्सिनेसन गरि नै सके। अब हामीहरू जस्तो मान्छे बाहिरबाट गएर बसेको मान्छेले 2टा भ्याक्सिन त्यहाँ लगाएर हामी आयौँ भनेपछि अब अमेरिकी जनतालाई त उनीहरूले सबैलाई पूर्ण रूपले गर्छन्। अब यहाँ कुनै पनि कुराको अहिले ठेगान छैन, भ्याक्सिनको पनि ठेगान छैन र
डिस्टेन्सिङ यिनीहरूको कुराहरूमा चाहिँ नि विविध कारणले हाम्रो कल्चरल कुराहरूले गर्दाखेरि यो अहिलेसम्म देखिँदैन। त्यसैले मेरो अहिले सुरुमा तपाईँलाई म कन्टेक्स्ट भन्छु, हाम्रो नेपालको अर्थतन्त्रको अहिलेको स्थिति के छ, कसरी गुज्रिराखेको छ। यस्तो परिप्रेक्ष्यमा बजेट आउँदाखेरि बजेटले लिनुपर्ने प्राथमिकता के हो भन्ने कुरा हाम्रो दोस्रो छलफलमा म राख्छु अहिले। तर मेरो भनाइ के छ भने सुरुमा चाहिँ यस्तो बेलामा चुनाव निर्देशित र भोट ब्याङ्क बढाउने दृष्टिकोणबाट घाँटी नहेरिकन हाड निलेको जस्तो गरेर हामीले बजेट चाहिँ अहिले निर्माण कुनै हालतमा पनि गर्नु हुँदैन। यस्तो बजेट निर्माण गर्नु हुँदैन कि भोलिका दिनमा पपुलर डिसिजन्सहरू गरिन्छ। सोसल सेफ्टी नेट भनेर भलै कि त्यो पैसा बेनिफिसियरीले नपाउन सक्छन्, त्यस्ता उदाहरण म तपाईँलाई केही बेरपछि म दिने नै छु। अब बेनिफिसियरीले नपाउन सक्छन् तर त्यो पैसा राख्दै हुन्छ। जस्तो कर्मचारीको अब फ्रन्ट लाइनमा काम गर्ने कमिटमेन्ट भइसकेका मेडिकल प्र्याक्टिसनर्सहरूले अहिले थप इन्सेन्टिभ अनुसार उनीहरूले पारिश्रमिक पाउन सकिरहेका छैनन्, उनीहरूले कम्प्लेन गरिरहेका छन्। अब यसमा कर्मचारीको तलब बढाइदिने, सोसल सेफ्टी नेटको रकम बेपत्ता बढाइदिने, यो सबै गर्दाखेरि चाहिँ भोलि आउने सरकारले यसलाई काट्न त सक्दैन। भन्दाखेरि यो इकोनोमिक कस्ट अहिले हामीले भोग्न सक्ने अवस्थामा हामी छौँ त। जस्तो भनौँ न, यो हाम्रो 2000 र 2001 देखि 2010-2011 गरेर पहिलेको बेस इयरलाई चेन्ज गरेर अहिले हामीले 2010-11 मा हामीले नेपालको प्रति व्यक्ति आम्दानी, हाम्रो ग्रोथ, जीडीपी को टोटल साइज हामीले निकाल्यौँ नयाँ केन्द्रीय तथ्याङ्क विभागले। त्यस अनुसार अब पहिले चाहिँ नि 1230 चाहिनेमा चाहिँ नि हाम्रो $1159 US डलर हाम्रो प्रति व्यक्ति आम्दानी पुगिसकेको थियो। यो लिस्ट डेभलप्ड कन्ट्रिजबाट ग्रेजुएसन गर्नको लागि पनि केही शर्तहरू त हामीले पुरा गर्नुपर्ने हुन्छ नि त। त्यसमा एउटा पर क्यापिटा इन्कम पनि वान अफ द परिसूचक हो कि। अब त्यो पनि रकम घटेर तपाईँको $1134 प्रति व्यक्ति आम्दानी नेपालीहरूको हुनु पुगेको छ। एकातिर अब एलडिसीमा जान सक्ने सम्भावना पनि भनेको समयमा अब सम्भवै देखिँदैन। यसरी घट्दैछ हाम्रो रकम, रेभेन्यू घट्दैछ। अब हाम्रो आर्थिक दायित्व भोलि पुरा गर्न नसक्ने गरेर पपुल्यारिटीको लागि, सजिलोसँग भोट ब्याङ्क बढोस् भन्नको लागि यो सरकारले त अब हाम्रो महेश आचार्यजीले त्यो बेलामा त हाम्रो क्षमता थियो। अब तलब बढाइदिएका कुरा आजको मितिसम्म पनि मान्छेले सम्झिन्छन्। अब यो मनमोहन अधिकारी प्रधानमन्त्री भएको बेलामा र भरतमोहन अधिकारीको पहलमा आफ्नो गाउँ आफै बनाऊ भनेर जति पैसाहरू छुट्याइयो, जे गरियो, नेपाली काङ्ग्रेसको बेलामा पनि सोसल सेफ्टी नेट भनेर केही रकमहरू भत्ताहरू दिएको थियो। त्यो बेलाको अवस्था र अहिलेको अवस्था धेरै नै फरक छ। त्यसैले अहिले हजुरलाई रोकेँ के नीति तथा कार्यक्रम चाहिँ सार्वजनिक नगरिकन सरकारले बजेट ल्याउन सक्ने अवस्था हुन्छ, यो देख्नु भएको छ? होइन, अब त तपाईँले क्लोज डोरमा गभर्मेन्टको नियन्त्रण भएको ठाउँमा कहीँबाट पनि बजेट त आउँछ। तपाईँहरू जर्नलिस्टले थपै हाल्नु होला, तपाईँलाई लिङ्क पनि दिन्छन् होला अब है, हामीलाई नदिए पनि। अब अरू विकसित मुलुकमा त सामान्य जनताले पनि अनलाइनमा अर्थमन्त्रीले बजेट भन्नुभन्दा अगाडि अमेरिकामै कुरा गर्नु पहिले पनि थाहा भइसकेको हुन्छ। यो त लुकाउने कुरा होइन। तर अहिले के छ भने पार्लियामेन्ट भएन मान्छेले विरोध गर्ने। अहिले सडकमा जाउँ, नैतिकताले दिँदैन कुनै पनि पोलिटिकल पार्टीलाई। कसको नैतिकताले दिन्छ यस्तो बेला जाने भने? एकदम अध्यादेश त्यस्तो कडा किसिमबाट ल्याइदिएको छ कि मान्छेको मुभमेन्टमा किराना पसल त बन्द, अलिकति समय तलमाथि भएर मान्छेले के लिन गयो भने अब मान्छेलाई थुन्देला भन्ने डर, जरिमाना गर्देला भन्ने डर, जे पनि गर्ला भन्ने डर। त्यसकारण यस्तो बेलामा त कुनै पनि कोठाबाट कहीँबाट पनि यो बजेट चाहिने त आइहाल्छ, नहुन त कुरै छैन। त्यसकारण नीति तथा कार्यक्रम के हो सरकारको भन्ने कुरा नै क्लियर छैन। त्यसैले अहिले मौकाको फाइदा उठाएर कमसेकम 15 गते बजेट आउँछ भने
यो नेपालले के गर्नु पर्यो भन्दाखेरि यो 2022 को भित्रमा हाम्रो ग्लोबल इकोनोमी नै नर्मल हुन्छ भन्ने त ठेगान छैन। भन्दाखेरि नेपालमा त अहिले यति धेरै ठुलो क्राइसिस माथिको क्राइसिस छ। हाम्रो गभर्नेन्स सिस्टम राम्रो छैन। हाम्रो छुट्याइसकेको पुँजीगत खर्च गर्न सक्ने क्षमतामा हरेक वर्ष ह्रास हुँदै गइराखेको छ। यस्तो बेलामा हामीले के गर्नु पर्यो त भन्दाखेरि कम्तीमा पनि यो यसपालिको बजेटलाई हामीले आगामी 3 वर्षको परिप्रेक्ष्यमा पर्सपेक्टिभमा रोलिङ बजेटको रूपमा अहिले हामीले खर्चको बाँडफाँड गर्दाखेरि दोस्रो वर्षमा के गर्ने र तेस्रो वर्षमा हामीले के गर्ने भनेर इन द एसम्पसन हाम्रो कल्पना हामी लेट्स विश कि अब हाम्रो सपना पुरा होस्, भगवानले पुरा गरिदिउँ। 3rd इयरमा गएर हाम्रो इकोनोमीले बिस्तारै रिकभरी गर्न थाल्यो भने अनि के गर्ने त भन्दाखेरि अहिलेदेखि नै त्यो बजेटको त्यो पर्सपेक्टिभमा बजेट निर्माण हुनुपर्छ। अहिले 6 महिनापछि हाम्रो इलेक्सन हुन्छ। इलेक्सनको लागि भोटरलाई तान्नलाई अब कतिपयले चाहिँ यो सरकारले नियमित बजेट ल्याउन पाउँदैन, संसद छैन, त्यस कारणले चाहिँ नियमित बजेट होइन अध्यादेश मार्फत यस्तो बजेट ल्याउन हुँदैन, पूरक बजेट ल्याउने, पूर्ण बजेट ल्याउन नपाइने भन्ने कुराहरू पनि चाहिँ आइरहेको छ। अब हामी बजेटमै रहेर केन्द्रित हौँ। खास हुन सक्छ के वास्तविकता र सरकारले गर्नु पर्थ्यो के जस्तो लाग्छ डाक्टर साहब? अब हेर्नुहोस्, सिद्धान्त त संविधानमा बाजिएका कुराहरू संविधान प्रष्ट नभएका कुरा भनौँ न। कुनै पनि पोलिटिकल पार्टीहरूले तपाईँले मैले हामी सबैले त्यो कुरा उठाउन त सक्छौँ। यहाँ यस्तो यस्तो अस्पष्टता छ भनेर उठाउन त सकिन्छ। तर संविधानलाई व्याख्या गर्ने जिम्मेवारी त न्यायमूर्तिहरूको हो, सुप्रिम कोर्टको हो। यहाँ सुप्रिम कोर्टले इन्टरप्रिटेसन संविधानलाई गर्नुभन्दा अगाडि पोलिटिकल पार्टीहरूले नेताहरूले इन्टरप्रिटेसन गरिसकेका छन्। यहाँ के राम्रो के नराम्रो के असर हरेक कुरो सुप्रिम कोर्टमा जान पनि सकेको पनि हुँदैन, भ्याएको पनि हुँदैन। राष्ट्रपतिलाई पनि संलग्न गरेर राष्ट्रपतिलाई पनि डिस्क्रेडिटेड गरिराखेका छन् अहिले नेताहरूले है। त्यसपछि अब कतिपय कुराहरू त के छ भने हामीले त यो कसरी सम्भव छ र भनेको कुराहरू भइराखेको छ भने अब यो हुने नहुने कुरा छोड्नुहोस् न। जसले रुल गरेर बसेको छ यो उसले चाहेको कुरा जे पनि हुन सक्छ र अध्यादेशबाट आउँछ। पार्लियामेन्ट बसिसकेपछि सांसदहरूले बेइमानी नगरेर अहिले जस्तो भनौँ न कहाँ फाइदा हुन्छ त्यहाँ स्वाट जाने, एउटा पार्टीको उता जाने उता पार्टीको उता जाने, अब मन्त्री बनाउन ला भनेर उतातिर लाग्ने। अब यस्तो किसिमको नियत पार्लियामेन्टमा उनीहरूले देखाएनन् भने भोलिका दिनमा यसलाई बन्देज गर्ने अधिकार त पार्लियामेन्टसँग त छ नि त। त्यसकारण पार्लियामेन्ट त हुनु पर्यो नि। पार्लियामेन्टरी सिस्टम भन्ने बिना पार्लियामेन्टलाई डिजल्भ गरेर यो रुल गर्दाखेरि त र अध्यादेशबाट रुल गर्न पाउने भएपछि त 12-12वटा अध्यादेश चाहिँ नि अहिले भइसक्यो भन्दाखेरि पार्लियामेन्ट बस्न सकिरहेको छैन भने तपाईँले यो हुने कि नहुने कि भन्ने कुरा बजेट आउँछ त भन्ने कुरामा शङ्का नगर्नुहोस्। बजेट आउँछ, कसरी आउँछ, तर यसरी आओस् भनेर हाम्रो चाहना जे हो जनताको हामीले भनिदिने हो। बीटीभी बजेट, बीटीभी बजेट। अब बजेट त जसरी नै आउने नै भयो डाक्टर साहब। अब बजेट चाहे अध्यादेश मार्फत होस् या जुन तरिकालेबाट होस्, अब बजेटकै विषयमै हामी छलफलमै केन्द्रित बनाऊ। किनभनेदेखि बजेटको चाहिँ आकार कस्तो हुने हो भन्ने विषयमा पनि धेरै चर्चाहरू चलेको छ। जस्तो अघिल्लो वर्षमै पनि 14 खर्ब भनौँ न के अरे 14 खर्ब 74 अर्ब 64 करोडको बजेट जुन विनियोजित भएको थियो 77-78मा, त्योभन्दा अगाडि चाहिँ झन् 15 खर्बको चाहिँ बजेट विनियोजित भएको रहेछ। अहिले त यो त्योभन्दा पनि बजेट ठुलो आकारको चाहिँ बजेट आउने भन्ने कुरा चाहिँ नि सुनिया छ। अर्थमन्त्रीको मुखबाट पनि हिजो अस्ति त्यो कुराहरू बाहिर आइरहेछ। के ठुलो आकारको बजेट अहिले चाहिँ नि आउनु पर्ने देख्नु भएको छ यहाँले? ठुलो आकारको बजेट अब के को आधारमा हामीले ठुलो आकारको बजेट हामीले परिकल्पना गरेको मैले अलिकति बुझ्न सकेको छैन। किनभने अब यहाँ स्थिति के छ भने नेपालमा अहिले
यो सरकारले लिने गरेको ऋण पब्लिक डेट अब हामीले 15 वर्षको एभरेज लिँदाखेरि केही वर्ष अगाडिसम्म 20% 22% भन्दा माथि नागेको थिएन। अब अहिलेको अवस्था कस्तो छ भने बेपत्ता बढेको छ र 46.7% को हाराहारीमा हाम्रो राज्यले ऋण लिइसकेको छ। पब्लिक डेट त्यसरी बढेको छ। अब केही अर्थशास्त्रीहरूले भन्न त के भन्छन् भने कतिपय संसारमा मुलुकहरूमा 80%, 100%, 150% सम्म पनि कुल गार्हस्थ्य उत्पादनको अनुपातमा त्यति आवश्यक परेको बेलामा पब्लिक बजेट चाहिने पब्लिक डेट त्यति पुगेको छ भनेर उदाहरण दिन्छन्। त्यसकारण त्यसलाई सजिलो शब्दमा अर्थशास्त्रीहरूले वी डु ह्याभ फिस्कल स्पेस भन्छन्। अब हाम्रो जस्तो मुलुकमा त्यो फिस्कल स्पेस छ भनेर भन्नु पनि हामीले अलिकति अहिले अप्ठ्यारो मान्नुपर्ने, शरम मान्नुपर्ने बेला छ के। फिस्कल स्पेस छ भनेर भन्नको लागि के त आर वी इन अ कन्डिसन टु इन्क्रिज द स्पेन्डिङ। तपाईँलाई भनेको बजेटको साइज, बजेटको आकार, हाम्रो निड र आवश्यकता भन्ने हो भने त 1001 आवश्यकता छ बाबा। हरेक आवश्यकता पुरा गर्न सक्ने भएको खर्च अख्तियारी पाइसकेको संस्थाले, व्यक्तिले कानुनी किसिमबाट अख्तियारी पाएको कुराहरू त मन्त्री र सचिवको बीचमा मनोमालिन्य भएर खर्च नभएको केस हामीसँग थुप्रै परियोजनाहरू हामीले औँलामा गर्न सक्छौँ भने स्पेन्डिङ बढाउनु पर्यो, कर घटाउनु पर्यो। हामीले कर ट्याक्स हामीले घटाउन सक्ने अवस्था नेपालमा अहिले छ। हाम्रो आम्दानी भनेकै त्यही इन्कम ट्याक्सबाट आम्दानी हो। अब इन्डाइरेक्ट ट्याक्स अलिकति बढाउन कोसिस गर्ने कुरो आफ्नो ठाउँमा छ, कभरेज बढाउने कुरो आफ्नो ठाउँमा छ। अब अहिले सबै कुरो शून्य प्राय छ। इकोनोमिक रिकभरी हुनलाई गाह्रो छ। इकोनोमिक रिकभरी भन्छौँ हामी। भी सेपको अर्थतन्त्रमा नेपाल जान सक्छ चाँडै नै भनेर मन्त्रीजीहरूले भाषण गर्नुहुन्छ। त्यो भी सेपमा जानको लागि त तपाईँको केही परिसूचकहरू छन् कि तपाईँको रोजगारी मजाले डेभलप भएको हुनु पर्यो। नेपालमा रोजगारी सरल किसिमबाट भइरहेछ। अहिले के छ रोजगार अहिले कुरा गरौँ न, डेटा नै हामीसँग छ। त्यस्तै गरेर कुल गार्हस्थ्य उत्पादन बढ्नु पर्ने हो। अहिले कुल गार्हस्थ्य उत्पादन नै हाम्रो घटेको देखिया छ। बेस इयरहरू अहिले चेन्ज गरेर भनौँ न, एक किसिमले 3.94 ट्रिलियन रुपिज हो नेपालको कुल गार्हस्थ्य आम्दानी। त्यसपछि तपाईँको औद्योगिक उत्पादन बढेको हुनु पर्यो। अब औद्योगिक उत्पादन कहाँबाट बढ्ने? उद्योग धन्दा सब बन्द छ, होटल व्यवसाय बन्द छ, टुरिज्म बन्द छ। अब मान्छे खान नपाएर गरिबीको सङ्ख्या तपाईँको अहिले कुल जनसङ्ख्यामा तपाईँको 1.2 करोड त पोभर्टीको लाइनबाट तल पुगिसकेका छन्। बालबच्चाहरू हेर्नुहोस्, यो त डरलाग्दो अवस्थामा हामी फेस गरिरहेछौँ। करिब तपाईँको के अरे 12-13 लाख बच्चाहरू मालन्युट्रिसनमा भएको बेलामा अब अहिले बढेर बालबालिका चाहिँ नै 7 मिलियन भनेका छन्। 70 चाहिने लाख बालबालिकाहरू, नेपालका बालबालिकाहरू 70 लाख अब भोके हुने, मल्टी डाइमेन्सनल पोभर्टी लाइनमा रहने भनेर युनिसेफले गरेको प्रोजेक्सनमा त्यति देखाएको छ। हेर्नुहोस्, भनेपछि यो अवस्थामा इकोनोमिक रिकभरीको परिकल्पना गर्नु, बजेटको साइज बढाएर फिस्कल स्पेस नेपालमा छ त। श्रीलङ्का हुने, श्रीलङ्काले ऋण तिर्न सकेन। 79 वर्षको लागि चाहिँ नि ह्याम्बनटोटा पोर्ट मोस्ट स्ट्राटेजिक ठाउँमा इन्डियन ओसनको, पर्ल अफ इन्डियन ओसन भन्छन् कोलम श्रीलङ्कालाई भनौँ न, बिचमा छ। अब त्यो मोस्ट स्ट्राटेजिक ठाउँमा जहाँ अहिलेका प्रधानमन्त्रीको कन्स्टिट्युएन्सी नै हो, त्यो पूर्व राष्ट्रपति अहिलेको प्रधानमन्त्री, दाइ भाइ राष्ट्रपति र प्रधानमन्त्री छन्। त्यो ह्याम्बन्टन टोटालाई 99 इयर्सको लागि दियो र कति जमिनहरू पनि ओगटिएर अनि क्यास लिएर डेट सर्भिसिङ गरे। अब डेट सर्भिसिङ गर्न नसक्ने स्थिति भोलि आउने गरेर जथाभावी अनाउन्समेन्ट गरेर बजेटको साइज बढाएर फिस्कल स्पेस छ भनेर हामीलाई सबैलाई बेकुफ बनाउनु त भएन नि त। मुख्य कुरो त्यो होइन। अब त्यसकारण यो के छ त भन्दाखेरि अहिले भ्याक्सिनेसन हामीले
जति ढिलो गर्छौँ, एउटा हामीले मूल मन्त्र हामीले के लिनु पर्यो भने जति भ्याक्सिनेसन हामीले ढिलो गर्छौँ त्यति नै यो कोरोनाको कहर पनि बढ्दै जाने हुन्छ। जति कोरोनाको कहर बढ्यो त्यति आवश्यकता झन् हेल्थ सर्भिस डेलिभरी, हेल्थको इन्फ्रास्ट्रक्चर त्यो बढ्दै जान्छ, क्याजुअलिटिज पनि बढ्छ र मान्छेको उत्पादकत्व पनि घट्न जान्छ। त्यसले गर्दाखेरि अब अमेरिकामा अहिले गरेकै के थियो त भन्दाखेरि उनीहरूसँग त पैसा थियो र उनीहरूले क्यास ट्रान्सफर गरे। हरेक इन्डिभिजुअलको काम नपाएर बसेका इन्डिभिजुअलको घर घरमा काम पाएकालाई पनि उनीहरूले $1900 चाहिँ नै दिएर के को लागि दिए त भन्दाखेरि त्यति पैसा दियो भने हाम्रो मुलुकमा त हेलिकप्टर मनी भन्छौँ कि हामी, पैसा वितरण गरिदिएको छ। हेर्दाखेरि बेनिफिसियरीहरू को हो, पैसै पाउनुपर्ने को हो? नेपालको स्थिति तपाईँ अहिले हेर्नुहुन्छ भने इन्फर्मल वर्करहरू झन्डै 84.6%, 85% जति इन्फर्मल सेक्टरमा काम गर्ने वर्करहरू छन्। अब तपाईँको आइएलओले भनेको अनुसार पनि करिब झन्डै तपाईँको 70% चाहिँ नै इन्फर्मल सेक्टरमा छन्, जो चाहिँ नि सरकारको नियम कानुनले त्यसलाई असर पनि गरेको छैन। सरकारले म्यान्डेटरी अनिवार्य रूपमा उल्लेखित सुविधाहरू दिनैपर्छ भन्ने पनि छैन। अब गरिबीको सङ्ख्या बढ्दैछ, चाइल्डको मोर्टालिटी बढ्ने सम्भावना छ, स्कुल बन्द छ, स्कुलमा खाजा खान पाउँछन् भनेर गरिब गुरुवाका परिवारले चिल्ड्रेनहरूलाई स्कुलमा पठाइरहेको थिए। अब घरमा बस्नु परेपछि त खुवाउन सक्ने क्षमता छैन, बाबुआमाले जागिर पाएका छैनन्। अहिले कोरोनाको कारणले त विश्व सबै चाहिँ नि एक खालको सङ्कटमै छ। दाता निकायहरू, दाता राष्ट्रहरू पनि आफैमा सङ्कटग्रस्त भोगिरहेको अवस्था छ। सरकारले त बजेट ल्याउने तयारी गरिरहेछ। अब यो वर्ष चाहिँ नि हामीलाई ऋण प्राप्त हुने या सहयोग प्राप्त हुने अवस्था कस्तो देख्नु भएको छ डाक्टर साहब? अहिले छैन। अब किनभने अहिले त निड भनेको ग्लोबल निड हो, बुझ्नु भएन? अहिलेको आवश्यकता भनेको ग्लोबल आवश्यकता हो। त्यस कारणले अब 92 नेसन्स, यो 92 वटा कन्ट्रीमा यो 3 वटा संस्थाले, एउटा ग्याभी अलायन्स भन्छ, एउटा WHO नै भयो, एउटा चाहिँ तपाईँको युनिसेफ भयो, तिनीहरूले एउटा सर्वे गरेको थिए यो करिब चाहिँ नि 92 वटा मुलुकमा। त्यसमा चाहिँ नि कुन मुलुक भन्छन् भने यसलाई 92 मुलुकलाई 92 AMC कन्ट्रिज भन्छन्। त्यो भने मतलब एडभान्स मार्केट कमिटमेन्ट्स। हामीले जस्तो नेपालले अब भ्याक्सिन किन्न पर्यो भने हामी अग्रिम रूपमा हामी ग्यारेन्टी गर्छौँ। हामीले जति गरेका छौँ 20 लाख भ्याक्सिनको लागि हामीले अर्डर तिमीलाई दिएका छौँ भने हामी ग्यारेन्टी गरिदिन्छौँ, हामी किन्छौँ र हामी पैसा दिन्छौँ भनेर भन्नु पर्यो। त्यो गर्दाखेरि के देखियो त भन्दाखेरि सिङ्गल उनीहरूले आफैले गरेको सर्वे हो। WHO लाई मान्नु परेन सबैले, ट्रम्पले पो मानेनन्, अरूले त मानेको छ नि, सबै बाइडेनले पनि मानेकै छ होइन। त्यसकारण कस्ट अफ डेलिभरी सुत्दा पनि जोडेर गर्दाखेरि $1.66 एउटा भ्याक्सिन। ल हाम्रो नेपालको केसमा $4 पर्यो अरे डबल भ्याक्सिन लिनको लागि। $4 तपाईँले कुरा गर्नु $8 पर्यो अरे। 3 करोड नेपालीलाई 25-26 अर्बले 2 गुणा बढी तपाईँले दिनु पर्यो। कमिसन एजेन्टहरूलाई पनि इन्भल्भ गराएर भ्याक्सिन चाहियो बाबा भनेर भन्नु पर्यो। एउटा चुनावले गराइदिनु भयो भने 70-80 अर्ब मिनिमम खर्च हुन्छ, त्यसले पनि भ्याउँदैन भन्दा जोगाएर दैनिक जनजीवनलाई सामान्यीकरण गरेर अर्थतन्त्रमा एउटा ज्यान दिएर रोजगारी क्रिएट गरेर यो सबै गर्नको लागि एउटै एन्सर अहिलेको पेन्डेमिकमा महामारीमा एउटै एन्सर के हो भन्दाखेरि भ्याक्सिन। त्यसैले भ्याक्सिन हो। त्यसको लागि कति लागत लाग्छ त भन्दाखेरि अब यहाँ छुट्याएको चाहिँ बेपत्ता छ। भन्छौँ ठुल्ठुलो कुरा भनेर भोलि म मन्त्री भयो भने मैले पनि भन्दै हुन्छ। साउथ एसियामा नेपाल अरूभन्दा कम मुलुक होइन। नेपालमा कुल बजेटमा
हेल्थ सेक्टरको बजेट नै कुल गार्हस्थ्य उत्पादनको अनुपातमा 5.8% हेल्थ बजेट छ, झन्डै झन्डै 6% छ। यो भने कम रकम होइन भन्छौँ। अब यसमा चाहिँ नि जुन चाहिँ नि सरकारले औषधि मूल्यको लागि, डायग्नोस्टिक किट्सहरू किन्नको लागि, इक्विपमेन्ट किन्नका लागि भन्दाखेरि जम्मा तपाईँको अत्यन्तै न्यूनतम पैसा मात्रै सरकारले अहिलेसम्म खर्च गरेको देखिन्छ। अब कमिटमेन्ट लास्ट इयरको बजेटमा डाक्टर खतिवडाले लिएर आएको बजेटमा तपाईँले हेर्नुहुन्छ भने यति धेरै, त्यो बेलामा त वास्तव भन्यो भने त्यो बेलामा त बजेट पनि अब 68 अर्ब चान्चुनको बजेटलाई हेल्थमा 90-91 अर्ब चान्चुनको बजेट पुर्याइएको थियो। त्यसले गर्दाखेरि धेरै कुराहरूको चाहिँ नि कमिटमेन्टहरू गरेको देखिन्छ। काठमाडौँ भ्याली 300 बेडको सरुवा रोग अस्पताल बनाउने, काठमाडौँ भ्याली र विभिन्न प्रान्तहरूमा चाहिँ नि सरकारी अस्पतालमा चाहिँ नि 250 वटा आइसियु बेड थप्ने, सबै प्रोभिन्सियल क्यापिटलमा चाहिँ नि 7 वटा प्रदेशको 50 बेडको सरुवा रोग अस्पताल बनाउने, 5 देखि 15 बेडको 275 वटा हस्पिटल बनाउने, स्थानीय तहमा 396 वटा तपाईँको आधारभूत चाहिँ नि हस्पिटल बनाउने। अब यो सबै कमिटमेन्ट के भइरहेछ? हामीले सुन्न पाउँथ्यौँ, डिस्कसन भएको भए, छलफल भएको भए। तपाईँले अहिले बजेट बनाउनुभन्दा अगाडि यो जति पैसा छुट्याइएको थियो त्यो छुट्याइएको पैसा तपाईँहरूले आफ्नो व्यक्तिगत प्रयोजनको लागि, राजनैतिक गेन गराउनको लागि तपाईँले खर्च गर्ने हो कि बजेटमा छुट्याइसकेको पैसा अब विभिन्न स्थानीय तहमा, मन्त्रालय तहमा चाहिने पुँजीगत खर्च गर्न सकेनन् भनेर पावरमा भएका मान्छेहरूले गाली गरेर हिँड्ने, अनि यिनीहरूले नि यो छुट्याएको पैसा खर्च गरेनन्, यसको अडिट त पिपुलले गर्न पाउनु पर्यो नि त, यसको जाँच त हामीले गर्न पाउनु पर्यो। कहाँ गएर जाँच गर्ने? मैले जोडेँ, विकास खर्चमा नेपालमा को सन्दर्भलाई हेर्ने हो भने आर्थिक वर्ष 44-45 सालमा 92% खर्च भएको उदाहरण रहेछ। त्यसपछि कुनै पनि वर्षमा चाहिँ नि त्यो अनुपातमा चाहिँ खर्च भएको छैन। धेरै अब 50% पनि खर्च नभएका धेरै वर्षहरू छन्। खास गरी विकास बजेट किन खर्च हुन सक्दैन, किन विकास निर्माणहरू यस्तो ढिला सुस्ती हुन गइरहेको देख्नु भएको छ यहाँले? अब एउटा कुरा के भने कतिपय केसेसहरूमा तपाईँको फिजिबिलिटी स्टडी नै नगरिकन, सम्भाव्यता अध्ययन नगरिकन पनि बजेट छुट्याएको छ। हजुर, एकजना ठुलै नेताले मलाई भन्थे गण्डकीको कुरा हो, गण्डकी प्रदेशको कुरा हो। हजुर, एउटा पुलको लागि उनीहरूले धेरै नै पहल गरेपछि मागेको थियो अरे 10 लाख, 3 लाख दिएर पठाइदियो। त्यसपछि हरेक वर्ष पैसा चाहिँ बढ्दै गएको छ कन्स्ट्रक्सनको, भनेको बेलामा हुन सकेन। करोडौँको त्यो परियोजना करोडौँको भइसक्यो, काम पनि भएको छैन, पैसा थपिँदै गएको छ। भन्न खोजेको के त भन्दाखेरि सम्भाव्यता अध्ययन राम्रोसँग नगरिकन पैसा खर्च जुन छुट्याउने चलन छ त्यो क्युमुलेट हुँदै जान्छ कि। बढी पैसा खर्च छुट्याइदियो। अब यहाँ नेसनल प्राइड प्रोजेक्ट भनेको छ। अब यो अहिले नेपालको कन्टेक्स्टमा 12 दिन झन्डै 2 दर्जन नेसनल प्राइड प्रोजेक्ट भनेर अहिलेको यस्तो महामारी भएर मान्छेलाई बचाउनु पर्ने बेलामा कतिपय केसेसमा त परियोजनामा तपाईँको 29 वर्षदेखि त सम्भाव्यता अध्ययन पुरा भएको परियोजना पनि सञ्चालनमा आएका छैनन्। 20औं वर्षदेखि तपाईँको कम्पेन्सेसनको रकम चाहिँ नि अनुमानित रकम छुट्याइ पनि सकिएको छ, तर त्यो रकम पनि बाँड्न सकिएको छैन। यस्तो स्थितिमा मुलुक गुज्रिरहेको छ। अब त्यसकारण डिपिआर सकिसकेको पनि चाहिने परियोजना हुन सकेका छैन। अघि मैले भनिहालेँ, अख्तियारीमा खर्च गर्न पाउने प्रावधान हुँदाहुँदै त्यो हुन सकेको छैन। अब मोबिलाइजेसन फन्ड भन्छन् 20% ठेकेदारले लगेर अन्यतिर खर्च गरे भनेर मन्त्रीहरूले नै भाषण गरेको बुझिन्छ। किन गरे त? त्यो कानुनले त्यो गर्न दिन्छ र त्यो जुन परियोजनाको लागि लिएको हो मोबिलाइजेसन फन्ड भनेर त्यसमै लगानी गर्नु पर्यो नि त। अब P1 P2मै तपाईँको अब P1 परियोजना भन्यो भने प्रायोरिटी 1 परियोजना हो, त्यसमा 100% सगर्व हाम्रो नेताहरूले भन्ने गरेका छन् 100% फन्डको ग्यारेन्टी हुन्छ। यो तिम्रो परियोजना अब प्रेसर आउँछ,
अब लोकल लिडरहरूको प्रेसर आउँछ। हाम्रो ठाउँमा यतिवटा पिओनमा हाल्यो पार्दियो। अब कुनचानीले आफ्नो भनाइलाई त्यो पिओनमा पार्ने हो। पिओनमा हुन सकेन भने मात्रै त्यो पैसा P2 मा जान्छ, त्यसै P3 मा हुन्छ हैन। नामको लागि विभिन्न परियोजनाको नाम चाहिँ लेखेर आउँछ। हुनसक्छ कतिपय केसेसमा पिओनमा काम चाहिँ नहुने P3 मा पठाइदिए पनि हुनसक्छ। चलखेल त यहाँ धेरै हुन्छ। पिओनको परियोजना अहिलेको बेलामा अहिलेसम्म त हामीसँग करिब 240 जति छन् रेकर्डेड भनौँ न P1। यो किन यो सङ्ख्यात्मक वृद्धि अहिलेको बेलामा आवश्यक छ त? जबकि 20% 30% भन्दा बढी पुँजीगत खर्च हुन सकेकै छैन विविध कारणले। मैले भने नि कतिपय ठाउँमा त तपाईँको प्रोजेक्टको चिफको ट्रान्सफर यति छिटो हुन्छ, एउटाले एउटा कुरो बुझेर मिलाइराखेको हुन्छ, फ्याट कसलाई कुन चाहिँ मन्त्रीलाई कुन कुरामा इन्ट्रेस्ट हुन्छ, आफ्नो मान्छे को हो त्यो आफ्नो मान्छेलाई लगेर राखिदिन्छ, त्यसलाई त्यहाँबाट हटाइदिन्छ। भन्दाखेरि यो पुँजीगत खर्च हुन नसक्ने विविध कारणहरूमध्ये थुप्रै कारणहरू छन्। हामीले थाहा पाएर आएको, हामीले भोगेको कारणहरू छन्। त्यही कारण यो कारणबाट मुक्ति हामीले लिनु पर्यो। अब करप्सनमा बेपत्ता छ। महालेखा परीक्षकले 1.5 वर्ष अगाडि निकालेको प्रतिवेदनमा पनि तपाईँको तिर्नुपर्ने रकम नतिरेर एरियर्सले मात्रै हाम्रो एनुअल बजेटको 50% त त्यो रकमै छ। अब कुल गारस्थे उत्पादनमा खर्बौं रुपियाँ चाहिने हाम्रो करप्सनमा गइराखेको छ भन्दाखेरि त्यसले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, हेल्थ सर्भिस डेलिभरी गर्नको लागि जति पनि सोशल सेफ्टी नेट्सको लागि छुट्याउनु पर्ने पैसाहरू त्यो करप्सनले खाएको छ। त्यसमा खै त कडा कानुन बनेको। उच्च स्तरमा रहेका व्यक्तिहरूले नीति तथा कार्यक्रम चाहिँ नल्याउँदै बजेट सार्वजनिक हुँदाखेरि चाहिँ नि काम कारबाहीमा अथवा चाहिँ हाम विविध पक्षको चाहिँ बजेट कार्यान्वयनको क्षेत्रमा चाहिँ असर पर्छ पर्दैन डाक्टर साहब? अब तपाईँको नीति के नीति हो, कस्तो कार्यक्रम हाम्रो प्राथमिकतामा पर्ने हो भन्ने कुरामा सहमति नभइकन हजुर त्यो पार्लियामेन्टले पिपुलको रिप्रेजेन्टेटिभले त्यो प्राथमिकता मूलको हो कि होइन, तपाईँको प्राथमिकता अहिले तपाईँको दिमागमा जे छ, मैले अहिले तपाईँसँग बोल्दाखेरि मेरो प्राथमिकता मैले जे भनिरहेको छु, भोलि त्यो प्राथमिकता त हाम्रो अहिले अधिकार सम्पन्न व्यक्तिहरूको त नहुन पनि सक्छ। त्यसकारण यो अहिले बजेटमा जति छुट्याएको छ, जुन कार्यक्रमको उल्लेख गरिन्छ, जुन प्राथमिकताको उल्लेख गरिन्छ, हु नोज भोलि त्यो नगरेको भए हुन्थ्यो भन्ने कुरा होला। भोलि यो P1 को संख्या पनि अझ वृद्धि हुन्छ कि नेसनल प्राइड प्रोजेक्टमा पैसा रकम खर्च नभएको परियोजनामा पनि खर्च बढ्दै गएर क्युमुलेट हुँदै जान्छ कि एकातिर पैसा ऋण लिएर गर्ने। अब ऋण तिर्न सजिलो छ। अब हाम्रो अगेन्स्ट US डलर कतिपय ऋण त हामीले पब्लिक ऋण भने पनि ग्यारेन्टीमा सरकारको ग्यारेन्टीमा लिने ऋण त डलरमै हामीले तिर्नुपर्छ। हाम्रो यहीँ भएका चाहिँ तपाईँको हाइड्रोको कतिवटा प्रोजेक्टहरूमा डलर टर्ममा NEA ले एग्रिमेन्ट गरेको छ भन्दाखेरि डलर टर्ममा एग्रिमेन्ट गरेको त म तिमीलाई पर युनिट यति डलर दिन्छु भनेपछि त आजको 5 वर्षसम्मको लागि भ्यालिड छ भने 5 वर्षसम्म हाम्रो करेन्सी डिभ्यालुएट भए तापनि त्यो डलर टर्ममा दिनुपर्छ भन्दाखेरि अब 110 रुपियाँमा 1 डलर पाउनेले 116 रुपियाँ अहिले तिरेर डलर किन्नु परेपछि त्यो अब लागत बढेको बढेन। अब हाम्रो मुलुकमा त्यो अपरतामा कोसीको ठुलो छ। आज पनि विभिन्न अन्तर्वार्तामा सुनिरहेको थिएँ मैले। अब 3 वर्ष जब हाम्रो टाइम चाहिँ ओभररन भयो। हुन त निजी क्षेत्रको पहलमा भएको राम्रो परियोजना हो, धेरै मेगावाटको परियोजना हो, यसले धेरैको कल्याण गर्छ। तर मैले एउटा एक्जाम्पल मात्र दिएको, 3 वर्ष अगाडि सकिएको भए 46 बिलियन रुपिजमा सकिने कुरा अब अहिले सकिँदाखेरि 3 वर्ष ढिलो हुँदाखेरि 79 बिलियनको हाराहारीमा छोइसक्यो भन्दाखेरि टाइम ओभररन नेपालमा हुने बित्तिकै एक्सपेन्सेस पनि बेपत्ता बढेको देखिन्छ विभिन्न कारणले। भन्दाखेरि हामीले ऋण एक त गाह्रो छ, अब पहिले जस्तो छैन, किनभने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हाम्रो
फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि हाम्रो अहिले घटिराखेको बेला छ। त्यसकारण फरेन इन्भेस्टमेन्टलाई बढाउनको लागि, प्राइभेट इन्भेस्टमेन्ट बढाउनको लागि हामीसँग अहिले त्यति सम्भावना अहिले देखिएको छैन, माहौल पनि त्यति राम्रो छैन। त्यसकारण ऋण लिन पनि त्यति सजिलो छैन, सबै ऋणी छन्। अहिले भारतले म ऋणै लिन्न भनेर दाताको रूपमा आफ्नो नाम दर्ता गराएको मुलुकले विश्वको 18-20वटा मुलुकबाट सुरुको फेजमा यस्तो होला भने के थाहा, झन्डै 60वटा मुलुकमा त उसले त्यही पुनामा बनेको त्यो भ्याक्सिन चाहिँ नि उसले बेच्यो। अब अहिले एक्ट बनाएर, कानुन बनाएर बाहिरको निर्यातलाई रेस्ट्रिक्सनमा लिएर यो स्थिति हाम्रै छिमेकी राष्ट्रमा परिरहेछ भनेपछि अब अहिले एक त ऋण लिन गाह्रो छ, ऋण लिएर पनि आखिर त तिर्नु पर्यो नि। 6 महिनाको लागि तपाईँले ऋणलाई नतिरे हुन्छ भन्ला, 6 महिनापछि त ऋण तिर्नै पर्यो। तिर्दाखेरि के भएको छ त भन्दाखेरि उत्पादन छैन, एक्सपोर्ट छैन, इम्पोर्टको रकम एक्सपोर्टबाट गरेको आम्दानी भन्दा धेरै ठुलो छ। त्यसैले फिस्कल डेफिसिट हाम्रो यत्रो ठुलो हुँदैछ, 5.somethingबाट अब 8% फिस्कल डेफिसिट बढ्दैछ भन्दाखेरि यो डिभ्यालुएसनले गर्दाखेरि, एक्सचेन्ज रेटले गर्दाखेरि पनि अब यो हामीलाई मारमा हामी परिरहेको हुनाले त्यो फिस्कल स्पेस छ भन्दैमा अरूले यति प्रतिशत बढायो भनेर त्यो भनेकै मलाई रिस उठिरहेको छ। त्यसकारण अहिले सरकारले जुन प्राथमिकता सोचेर सरकारले परियोजना निर्माण गर्छ, एउटा त हास्यास्पद कुरा हो, त्यो नीति र कार्यक्रम नै आउँदा पनि आयो। बरु नीति र कार्यक्रम चाहिँ हाम्रो यो गर्ने हामीले विचार गरेका छौँ भनेर त्यसलाई पनि अध्यादेशमा घुसाउनु हुन्थ्यो कि हुन्थ्यो, त्यही म त लयर होइन, मलाई थाहा छैन है त्यो। भन्दाखेरि कमसेकम नीति र कार्यक्रम त ल्याएरै छन्। अब त्यही नीति र कार्यक्रम अन्तर्गत, त्यही प्राथमिकता अन्तर्गत यिनीहरूले बजेटमा यस्तो हरेक कुरो सिक्रेसी छ कि के को सिक्रेसी? हाम्रो रेगुलर एक्सपेन्डिचर कति भन्ने कुरो हामीलाई थाहा छ, पुँजीगत खर्च युजली कति छुट्याइरहेछन् भन्ने कुरा हामीलाई थाहा छ। 5-7% तलमाथि हो। यो अघि मैले तपाईँलाई भने जस्तो हेल्थ बजेटको कुरा गरे जस्तो 68 अर्ब चान्चुन चाहिने बनाइयो, के अरे को बजेटलाई 90 अर्ब चान्चुन बनाइयो, किनभने बनाउन हाम्रो बाध्यता थियो। अब हेल्थको सेक्टरमा गरेको कमिटमेन्ट तपाईँले हेरिहाल्नु। अब भ्याक्सिनहरू गर्नु पर्यो, कतिपय कुरा त सरकारले आफ्नो खर्चबाट गर्नुपर्ने स्थिति आयो होइन। त्यसकारण तलमाथि हुन्थ्यो, तर त्यो आएको भए अझ बेस्ट हुन्थ्यो भने नि प्रोभिजनल रूपमा। अन्तिममा एउटा प्रश्न गरेँ, अब यो बिना गृह कार्य अथवा चाहिँ विभिन्न प्रकारका राजनीतिक गन्जालगोलको अवस्था पनि सरकारले बजेट ल्याउने नै भयो। अनि यो बजेट चाहिँ साँच्चै नै जनमुखी होला या नहोला, यति चाहिँ के लाग्छ यहाँलाई? अब यो बजेट जनमुखी हुनको लागि नम्बर 1 अहिलेको सरकारसँगको विश्वास मान्छेको हराएको छ। हजुर, पहिले नै प्रधानमन्त्रीहरूले बोल्दाखेरि, मन्त्रीहरूले केही कुरा बोल्दाखेरि यो त हुन लागेको छ है। अब दिस इज गुड न्युज भनौँ न। अब जहाजै चल्छ भने पनि, अब ग्यास आउँछ भने पनि यो त गर्न लागेको रहेछ, नगर्ने भए त किन भन्थ्यो र भन्ने सम्म मान्छेले गर्थे। बेनिफिट अफ डाउट भन्छ नि अङ्ग्रेजीमा। पहिले चाहिँ नि त्यो सुविधा थियो। अब अहिले आएर के भएको छ भन्दाखेरि अधिकांश मान्छेहरू फ्रस्ट्रेटेड भएर, विशेष गरेर अब बोल्न नसक्ने, डेली वेज अर्नरहरू, माल न्युट्रिसनमा परेकाहरू, जसले आफ्नो बालबालिकालाई केही गर्न सकिरहेका छैनन्, कति आत्महत्याको प्रतिशत कति बढेको होला हामीले राम्रोसँग रेकर्ड पनि राख्न सक्दैनौँ। हामी कतिपय सूचना पनि हामीसँग हुँदैन। बेहाल भएको बेलामा सरकारले बोलेको कुरा एक त अहिले विश्वास गर्ने स्थिति नै क्रिएट भइरहेको छैन। कसैलाई पनि, अपोजिसनसँग पनि मान्छेको वितृष्णा छ, रुलिङ गभर्मेन्टसँग वितृष्णा छ, सबैसँग वितृष्णा छ। यो स्थितिमा तपाईँले यो अहिले आएको बजेटको प्रावधानहरूले नेपाललाई कल्याण गर्ला। वर्ल्ड ब्याङ्कले भने जस्तै प्रत्येक वर्ष 10 देखि 15% आगामी 10 वर्षसम्म नेपालको पूर्वाधार विकासको लागि कुल गार्हस्थ्य उत्पादनमा 10 to 15% एडिसनल खर्च नेपालले लगाउनुपर्छ भनेर भनेको कुरा यो सफलीभूत हुन सक्छ। यही व्यवस्थामा, यही प्राथमिकतामा, यही काम गराइमा हुन सक्छ। त्यसकारण म
पेसिमिस्ट भएको होइन, म त आशावादी मान्छे हो। हजुर। तर गर्न सकिन्छ बाबा, गर्न सकिन्छ। कसरी गर्न सकिन्छ भन्ने कुरामा त अलिकति मान्छेलाई ट्रस्ट गर्नु पर्यो। राजनीतिक पार्टीको झन्डा बोकेर हिँडेर नेताको वरिपरि बसेर जसले जसले जे एडभाइस गर्यो मुलुकको सही एडभाइजर त उनीहरू भयो, अरू त भएन। त्यसकारण मलाई त अब विश्वास छैन। अब छ त भन्दाखेरि हाम्रो राजनीतिक संस्कार र राजनीति गर्ने तरिका, नेताहरू चुनिने संरचना, जुन संरचनात्मक व्यवस्था अहिले नेपालमा विद्यमान, संरचनात्मक व्यवस्था भनेको मतलब पर्छ भने होइन है भाइ। जुन किसिमबाट अब अप एन्ड कमिङ पोलिटिसियनहरू, कमिटमेन्ट भएका पोलिटिसियनहरू काङ्ग्रेसमा छन्, कम्युनिस्टमा पनि छन्, सबैमा छन्। भोलि उनीहरू बुढो भइसकेका हुन्छन्, उनीहरूले नेतृत्व प्रदान गर्न सक्ने उनीहरूको अवसर उनीहरूले पाएकै हुँदैन। झगडा गर्दा गर्दै उनीहरूको पुरा भोइस माइनोरिटीमा जान्छ। त्यसैले त्यस्ता व्यक्ति पनि आउन सक्ने स्थिति हामीले संरचना, पोलिटिकल पार्टीको संरचनामा ल्याउँदैन। मरुन्जेलसम्म अब सिजिपी हुनु पर्यो, त्यही ल्याएर राखिदियो। नमरुन्जेल तिमीले थाहा छ अब जे गर्छ गर्छ, भगवान् छ। त्यस कारण यो रचनात्मक परिवर्तनसम्म यति आशावादी हुन सक्ने ठाउँ चाहिँ म चाहिँ देखेँ। हजुर, हस् डाक्टर साहब, यहाँले हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, तपाईँलाई पनि बिजनेस टेलिभिजनलाई, तिरुपालाई, सबैलाई, प्राविधिक साथीहरूलाई छ। त्यही गरेर पेसिमिस्ट गरेको भए म नेपाली जनता यो दर्शक दिमाग छु, आशावादी मान्छे हो। फ्रस्ट्रेटेड भए मान्छेले भन्ने कुरा मैले भनेको। हस्, धन्यवाद डाक्टर साहब। धन्यवाद। BTV बजेट।